हेलो गाइस, स्वागत छ। अनि अब हामी चाहिँ फाइनल्ली आज झापा फर्किँदैछौँ। अब हामी चाहिँ काठमाडौँलाई बाई बाई भन्ने बेला आइसकेको छ होइन। हो, हाम्रो ग्रुप चाहिँ फेरि झापातर्फ जाँदैछु। अनि यो दुई चार दिनको यात्रामा जो काठमाडौँमा रमाइलो यादगारहरू भयो, रमाइलो पनि गरियो, दुःख पनि पाइयो, धेरै कुराहरू छ। सो त्यसैलाई सम्झिँदै आज हामी झापा लाग्दैछौँ। यसो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी सानो बौद्धमा छौँ, सानो बौद्ध। हामीलाई चाहिँ एकडाले कोदा ल्याए, कोदा ल्याए। बसमा हिँड भनेको बसमा के पुऱ्याउँदैन, घर जानु पऱ्यो भनेको हराइयो हराइयो। हराइयो आधी घन्टा भइसक्यो हिँडेको हिँडेको। बक्स पाके निकाल्दैन यार, जति म्याप हेऱ्यो भने। आयो यो ढुङ्गा चाहिँ हराइँदैन कि हराउँछ है? अनि खोइ त बस्छ, किन नगएको कहाँ चढ्छ त बसेको? म्यापमा त हेरे आयो नि, त्यसले म्यापमा हेरेको कहाँ हेरे बस बगाने गाडी चढ्ने बाटै नभेट्ने। यहाँ माथि त आर्मीहरू बस्नुहुन्छ, यहाँ गाडी रोक्दैन, उभर जाउँ न बस बस स्टपमा। सो एउटा मिस्टेकले गरेर दुःख पाइन्छ भनेको हो रहेछ। सो चाहिँ अब चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ पठाउनै बुक गर्ने बेला भयो, अन्तिममा आएर अन्तिम उपाय हो, त्यस्तै हो। लाफिङ पनि खेलाइनस्, लाफिङ पनि तँमा यसरी किमा नुडुल्क मनमा पनि लाफिङ हो नि त, लाफिङ हाँस्दैनस्, लाफिङ हार। छोड्दैन हो भनेर त अनि के गर्नु त नछोडेर। हामी चाहिँ ओर्लिने ठाउँ आइसक्यौँ, जानुपर्ने चाहिँ कता हो? ए जानुपर्ने अरे, पानी परेर लास्ट गिदी भयो। सो हामी चाहिँ बसभित्र आइसकेका छौँ। अनि अहिले फिलहाल बस खाली छ, सबैभन्दा अगाडि हामी नै आएको जस्तो। अहिले चाहिँ हामी ड्राइभरको केबिनमा झापाको लागि रेडी भएको काठमाडौँ माघको समय यस्तो पोटी आइरहेको छ कि हामी पोटी गर्नु जानुपर्छ भनेको, पानी परेर जानै पाइँदैन। आज बिना पोटी झाल पुगिरहेको छ। देवला अरे देवला के खानु थुप्पा लल्प कस्तो छ त्यो त यता त आएन त नि, अब पाँचको दुइटा आउँदैछ। हाम्रो चाहिँ गाडी स्टार्ट भइसक्यो, अब चाहिँ हामी लागेको त्यही पर्खिँदा एउटा फुट हाल्नु यहाँ। सो अब चाहिँ हामी काठमाडौँलाई छोडेर जाँदैछौँ। दुई चार दिनको यात्रा हाम्रो चाहिँ एकदम राम्रो र सफल रह्यो होइन, के कसो अबको यो यात्रा, यो यात्रा पनि सफल रहोस् भन्ने हामी चाहन्छौँ। लाग्यो झापा। 8 hours later. ओ गाइस, ओ गाइस, हामी चाहिँ भर्खर ओर्लेर हिँडेको, रातभरि ब्याट्री पनि थिएन अनि स्थिति पनि बढाइएछ, अनि त्यही भएर भर्खर ओर्लेको खिच्न पाएन त्यति पमिट गरेको। सो गाइस, अब चाहिँ यता हामीले आफ्नो यता हामीले चाहिँ खाना खाएर हिँडिसकेको छौँ।
अब यहाँबाट हाम्रो फेरि बाइकमा हुन्छ अनि त्यो गाइज किप वाचिङ है त। सो अब चाहिँ म बाइक कुदाउनु गइरहेको छु, सिसै छैन क्या, सिसै भयो त्यही भएर सो किप वाचिङ कटाउ। आँखा हेर्नु कस्तो गाह्रो भइरहेको छ, आँखा हेर्नु गाह्रो भयो टिकट सो हल्का, आँखा हेर्नु गाह्रो भयो सो यति गरेपछि आनन्द आउँछ सो किप वाचिङ गाइज। यस्तो हरियाली छ यार गाउँ ठाउँमा, हामी चाहिँ हाम्रो घर लगभग खाइसक्यो अनि कस्तो महसुस भइरहेको छ तँलाई? तर हाम्रोतिर त अलिक तातो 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 हावा आउँछ, हाम्रो झापातिर तातो तातो हावा आए पनि नेचुरलहरू पाइन्छ। काठमाडौँको चिसोले घाँटी समातिर आएको छ, यस्तो रोगीहरू खाँ हामीलाई केही भएको छैन। आधी हेलमेट लगाएर नदेखा त यो हेलमेट त छिर्दैन।